कञ्चनपुरमा दुई ठूला चिनी उद्योग र दर्जनौ ससाना गुड उद्योग सञ्चालनपछि 70% भन्दा बढी किसानले उखु खेती गर्दै आएका छन्। पछिल्लो एक दशक यता उखु खेतीलाई नै आफ्नो जीविकोपार्जनको मुख्य आय स्रोत बनाएका किसान केही समय यता उखुमा देखिएको रातो सडन रोगले भने हैरान भएका छन्। कञ्चनपुरको बेलौरी 8 कलकत्ताका भोजराम राणा दशकौंदेखि उखु खेती गर्दै आएका छन्। उनको परिवारको जीविकोपार्जनको एक मात्रै आय स्रोत भनेको उखु खेती नै हो। अहिले उनले 1 बिघा जमिनमा CO 238 जातको उखु लगाएका छन्। विगतमा राम्रै फसल दिने उक्त जातको उखुमा अहिले रातो सडन अर्थात रेड रड रोगदेखि पुरै क्षति भएको छ। उपचार का विधिहरू अपनाए पनि यो रुकेको छैन, पुरै नष्ट भएको छ। केही समय यता कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 8 का किसानले लगाएको 70 बिघा भन्दा बढी उखुबालीमा रातो सडन रोग देखा परेको छ। CO 0238 चाहिँ पुरै क्षति नष्ट भएको छ र त्यही आधार बाच्ने आधार चाहिँ हाम्रो त्यही उखु नै थियो। लोल्यान्डमा हामी लगाइरा थियौ, त्यसको रिजल्ट पनि राम्रै भइराथ्यो। यो पाली चाहिँ यसमा रोग आउनाले धेरै किसानहरूलाई समस्या परेको छ। रातो सडन रोग लागेपछि उखुका पातहरू सुक्दै जाने, भित्री भाग रातो हुँदै गरेको देखिने र अन्ततोगत्वा उखु सडेर नराम्रो गन्ध समेत आउने गरेकोले यसलाई उखुमा लाग्ने क्यान्सर समेत भनिन्छ। रोग लागिसकेपछि यसको नियन्त्रण गर्न गाह्रो हुने भएकोले उखुको बिउ छनौट गर्दा नै ध्यान दिनुपर्ने कृषि प्राविधिकको सुझाव छ। ढुसीजन्य रोग हो। ढुसीबाट देखिने रोग र प्राय बिउबाट सर्छ यो रोग। यो किसानहरूले यहाँ यो क्षेत्रका किसानहरूले लगाउँदा सुरुमा नै बिउमा नै देखिएको हुनुपर्छ। बिउ त्यतिखेर किसानहरूले त्यति केयर गर्नु भएन। उतिखेरै लगाउने बेला नै उपचार गरेर लगाउनु भएको भए अहिले यति सायद यति समस्या आउँदैन थियो होला। रातो सडन रोग सर्वरोग सरह आसपासको क्षेत्रमा पनि फैलिदै गएको छ। यद्यपि कृषि प्राविधिकहरूसँग परामर्श गरेर कृषकहरूले थप क्षति हुन नदिन रोग नलागेका उखुमा ढुसीनाशक विषादी प्रयोग गरिरहेका छन्। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।